गोर्खा दरबारको रमाइलो यात्रापछि अब हामी लाग्यौँ चितवनको सौरातर्फ। सौरा भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ हात्ती गैडा अनि छेउको राप्ती नदीमा चाहिँ क्रोकोडाइलहरू हुन्छन्, टन्नै सुतिरहेका, घाम तापिरहेका हुन्छन्। अनि जङ्गल सफारीहरू त्यस्तै कुराहरू पर्छ। अनि हामी पनि गयौँ, पुग्यौँ। अनि त्यसपछि क्रोकोडाइलहरू थियो, हेरियो, क्रोकोडाइलहरू हेरियो, त्यहाँको भ्यूहरू हेरियो। पर्यटकहरूले बोटिङ गरिरहेका थिए। बोटिङ मैले चाहिँ सानो सानो क्लिपहरू राखेँ हेर्नको लागि। हेर्दै रमाइलो गर्दै अनि भिडियो फोटोहरू बनाउँदै बस्यौँ हामी। लाइफमा कहिलेकाहीँ चाहिँ घरदेखि बाहिर निस्किनु पर्दो रहेछ, माइन्ड पनि फ्रेस हुन्छ, धेरै कुराहरू सिकिन्छ। घरदेखि बाहिर निस्क्यो भने चाहिँ केही न केही कुराहरू सिकिन्छ क्या। त्यही भएर बच्चाहरूले पनि सिक्छ भनेर म प्रायः जस्तो रेगुलर नगए पनि कहिलेकाहीँ चाहिँ बाबुहरू लिएर चाहिँ घुम्न गइरहेको हुन्छु। सनसेटको फोटो भिडियो गरेर हामी चाहिँ साँझ पर्न थालेको थियो, फर्किँदै थियौँ मामा घरतर्फ। सनसेट भ्यू हेरेर चाहिँ अनि फर्क्यौँ। बाटोमा चाहिँ हात्ती देखेर मेरी